नमस्कार, एनटीभी कोहलपुर समाचारमा स्वागत छ। म दुर्गा भट्ट। सुरुमा प्रमुख समाचार। नेपालमा थप 855 जनामा कोरोना संक्रमण, कुल संक्रमितको संख्या 33,500 नाग्यो। थप 7 जनाको मृत्यु। सीमावर्ती बजारमा आवत जावत नरोकिएपछि पश्चिम नवलपरासीमा कोरोना संक्रमण बढ्दै। होम क्वारेन्टाइनको नियम पालना नहुँदा कैलालीमा पनि जोखिम। लुम्बिनी प्रादेशिक अस्पतालमा कोरोना संक्रमितलाई प्लाज्मा थेरापीबाट उपचार सुरु। जटिल अवस्थाको बिरामीलाई पनि बचाउन सकिने अपेक्षा। एनटीभी कोहलपुर र बर्दियाका 2 स्थानीय तहबिज सहकार्य, जनतालाई सुसूचित गराउन एनटीभी कोहलपुरले भूमिका खेल्ने। र राष्ट्रिय क्रिकेट टिमका महिला खेलाडीको पनि कोरोना बिमा गरियो। क्यानको साधारण सभा अनिश्चितकालका लागि स्थगित। समाचार अब विस्तारमा। पछिल्लो 24 घण्टामा देशभर 855 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार संक्रमितहरूको संख्या 33,533 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 7 जनाले ज्यान गुमाएका छन्। सुदूरपश्चिम प्रदेशमा आज थप 129 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ भने प्रदेश 5 मा थप 93 जनामा संक्रमण देखिएको छ। पछिल्लो 24 घण्टामा देशभर 855 जना कोरोना भाइरस कोभिड-19 संक्रमित थपिएका छन्। 11,327 जनाको पीसीआर परीक्षण गर्दा 855 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभएको छ। मंगलबार 313 जना डिस्चार्ज भएका छन्। नेपालमा गत 24 घण्टामा 7 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै कोरोना संक्रमितको मृतकको संख्या 164 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। कर्णाली प्रदेशमा आज थप 18 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यो सँगै कुल संक्रमितको संख्या 2313 पुगेको छ। पछिल्लो 24 घण्टामा कोरोनालाई जितेर घर फर्किनेको संख्या 15 रहेको छ। अहिलेसम्म कर्णाली प्रदेशमा 2007 जनाले कोरोनालाई जितेर घर फर्किसकेका छन्। कर्णाली प्रदेशमा 6 जनाले कोरोनाबाट ज्यान गुमाइसकेका छन्। यसैगरी कर्णाली प्रदेशमा आइसोलेसनमा रहेका तथा रहने क्रममा रहेका कोभिड-19 सक्रिय संक्रमित बिरामीको संख्या 300 रहेको छ। कर्णाली प्रदेशमा 6 जनाले कोरोनाबाट ज्यान गुमाइसकेका छन्। यसैगरी कर्णाली प्रदेशमा आइसोलेसनमा रहेका तथा रहने क्रममा रहेका कोभिड-19 सक्रिय संक्रमितको बिरामीको संख्या 300 रहेको छ। सुदूरपश्चिम प्रदेशमा आज थप 129 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यो सँगै कुल संक्रमितको संख्या 5,338 रहेको छ। सुदूरपश्चिम प्रदेशमा अहिलेसम्म 4,400 जनाले कोरोनालाई जितेर घर फर्किसकेका छन्। 3,122 जना विभिन्न क्वारेन्टिनमा रहेका छन् भने 9 जनाले कोरोनाबाट ज्यान गुमाइसकेका छन्। यता प्रदेश 5 मा आज थप 93 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। आज थपिएका सँगै कुल संक्रमितको संख्या 5,651 पुगेको छ। अहिलेसम्म 4,566 जना निको भएर घर फर्किसकेका छन्। प्रदेश 5 मा कोरोनाबाट 23 जनाको ज्यान गइसकेको छ। यसैगरी आइतबार उपत्यकामा 232 जनामा संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार काठमाडौँमा 179, भक्तपुरमा 14 र ललितपुरमा 19 जना संक्रमित थपिएका हुन्। नजिकको भारत बजारमा आवत जावत नरोकिएपछि पश्चिम नवलपरासीमा कोरोना भाइरसको संक्रमण बढ्दै गएको छ। जिल्ला प्रशासन कार्यालयले निषेधाज्ञा जारी गरे पनि सीमावर्ती स्थानीयहरू सामान्य किनमेलका लागि नजिकको भारतीय बजार जाने क्रम रोकिएको छैन, जसले संक्रमण फैलिने खतरा बढ्दै गएको छ। नजिकको भारत बजारमा आवत जावत नरोकिएपछि पश्चिम नवलपरासीमा कोरोना भाइरसको थप संक्रमण बढ्दै गएको छ। जिल्ला प्रशासन कार्यालयले निषेधाज्ञा जारी गरे पनि सीमावर्ती स्थानीयहरू सामान्य किनमेलका लागि नजिकको भारतीय बजार जाने क्रम नरोकिएपछि संक्रमण फैलिने खतरा बढ्दै गएको हो। नजिकको भारतीय बजार खुलेपछि नेपाली समुदाय भारतमा किनमेल गर्न जाँदा कोरोनाको संक्रमण बढ्दै जाने खतरा देखिएको छ। भारत प्रवेशमा कडाई गरिए पनि समस्या समाधान हुन नसकेको प्रमुख जिल्ला अधिकारी सागरमणि पाठक बताउनुहुन्छ। कोरोना नियन्त्रण हामी सबैको प्रयासबाट मात्रै सम्भव छ। प्रवृत्तिलाई चाहिँ परिवर्तन गर्नका लागि
हामीले चाहिँ सीमानाकालाई म्यानुअल्ली मात्रै नियन्त्रण गरेर मात्रै गर्न सकिँदो रहेछ। किन प्रयासहरू दैनिक रूपमा चाहिँ हामीले सीमानाकामा भएका गैर कानुनी व्यापार व्यवसायहरूलाई पनि हामी नियन्त्रण गरेका छौँ। दैनिक रूपमा चाहिँ सामानहरू जफत भएका छन्। तर पनि मान्छेको के भने दैनिक जीवनसँग जोडिएका कुराहरू चिनी किन्नका लागि, आलु किन्नका लागि यो प्रवृत्तिगत समस्या छ। यसरी सीमावर्ती बजारमा जाने आउने क्रम नरोकिएपछि जिल्लामा कोरोना भाइरसको थप जोखिम बढ्दै गएको छ। संक्रमण बढ्दै गएपछि स्थानीय तहहरूले सम्भावित बचावट र रोकथामका कामलाई प्राथमिकता दिएको रामग्राम नगरपालिकाका प्रमुख नरेन्द्र कुमार गुप्ता बताउनुहुन्छ। कोरोनाको संक्रमण फैलिएको छ, त्यसलाई जाँच गरेर त्यसलाई चाहिँ नियन्त्रण गर्ने र यो भाइरस फैलिनबाट चाहिँ रोक्नको लागि रामग्राम नगरपालिकाले आफ्नै भिडिएम खरिद गर्दै यो चाहिँ चेक जाँच गर्ने प्रक्रियालाई अगाडि बढाएको छ। भारतीय बजारमा अझै पनि सीमावर्ती क्षेत्रबाट आवत जावत नरोकिएपछि संक्रमण बढ्दै गएको हो। यशोदा पौडेल, नेपाल टेलिभिजन, प्रदेश नम्बर 5, पश्चिम नवलपरासी। नेपालमै पहिलो पटक स्थानीय संक्रमित फेला परेको धनगढीमा अहिले समुदाय स्तरमा संक्रमण फैलिँदै गएको छ। अहिले जिल्लामा विभिन्न स्थानमा समुदाय स्तरमै कोरोनाको संक्रमण बढ्न थालेको छ। हालसम्म धनगढी उपमहानगरपालिकामा 23 जनालाई समुदाय स्तरमै कोरोनाको संक्रमण भेटिएको हो। धनगढी उपमहानगरपालिकामा स्थानीय संक्रमितको संख्या बढ्दै गएको छ। हालसम्म उपमहानगरपालिकामा 23 जनालाई समुदाय स्तरमै कोरोनाको संक्रमण भेटिएको हो। उपमहानगरपालिकाका स्वास्थ्य शाखाका जनस्वास्थ्य निरीक्षक लक्ष्मीराज उपाध्याय 182 मा 23 जना चाहिँ समुदाय स्तर देखिनु भनेको यो चाहिँ एकदमै भयावह अवस्था हो। अब हामीले अहिले देखिने ग्रुप पनि कस्तो छ, स्वास्थ्य कर्मी, प्रहरी अनि बैंकका कर्मचारीहरू अनि विद्यालयका चाहिँ शिक्षक शिक्षिकाहरूलाई देखिँदाखेरि यसो हेर्दा अब चाहिँ संक्रमण बढ्न सक्ने चाहिँ देखिएको छ। समुदाय स्तरमै भेटिएका एकजना संक्रमितको मृत्यु भइसकेको छ। केही समय अघिसम्म भारतबाट आएकाहरूलाई क्वारेन्टाइनमा राख्ने गरिएको र पछिल्लो समय सरकारले होम क्वारेन्टाइनको अवधारणा ल्याएपछि संक्रमण समुदाय स्तरमा फैलिँदै गएको उहाँको भनाइ छ। धनगढी उपमहानगरपालिका चाहिँ 9वटा जिल्ला श्रीनगर भन्सार छ। त्यसबाट आउने व्यक्तिहरू जो छन् बाहिर यही नाकाबाट आउने हुँदा उहाँहरूबाट सरेको हो कि भन्ने पनि जस्तो लाग्छ। धनगढी उपमहानगरपालिका शहरी स्वास्थ्य प्रवर्धन केन्द्रका मेडिकल अधिकृत डाक्टर सिद्धराज आचार्यले समुदाय स्तरमा देखिएका कोरोना संक्रमितहरूले स्वास्थ्य सतर्कता नअपनाउँदा संक्रमित भएको देखिएको बताउनु भएको छ। पूर्ण रूपमा त फैलिसकेका छैन, तर फैलिने खतरा चाहिँ एकदमै बढी छ। अहिले संक्रमणबाट जोगिनलाई त एक त यो जुन नेपाल सरकारले गाइडलाइन दिएको छ कि यो भिडभाड नगर्ने हैन, यो चाडपर्वहरू पनि घरमै बसेर मनाउने, सकेसम्म काम नपरेसम्म बाहिरै ननिस्किने हैन, जस्तै खानेकुराहरू पनि भयो त्यसलाई निर्मलीकरण गर्न सकिन्छ, एक दिन राखेर अनि त्यसपछि युज गर्न सकिन्छ हैन, लगातार साबुन पानीले हात धोइराख्ने। उपमहानगरपालिकामा 182 जनामा संक्रमण देखिएकोमा 137 जनाले भने कोरोना जितिसकेका छन्। बाँकी 44 जनाको उपचार भइरहेको छ। पछिल्लो समय सरकारले नै होम क्वारेन्टाइनमा बस्ने निर्देशिका बनाएको र होम क्वारेन्टाइनमा नियम पालना नहुँदा कोरोना संक्रमणको जोखिम बढ्दै गएको स्वास्थ्य कर्मीहरूले बताएका छन्। उहाँहरूले कोरोना जाँचको दायरा बढाउँदै भारतबाट आएकाहरूलाई अनिवार्य क्वारेन्टाइनको व्यवस्था गर्न सके मात्रै समुदाय स्तरमा कोरोना फैलिनबाट जोगाउन सकिने बताउनु भएको छ। निर्मला खडायत, एनटिभी कोहलपुर, सुदूरपश्चिम प्रदेश, कैलाली। प्रदेश नम्बर 5 को लुम्बिनी प्रादेशिक अस्पतालमा प्लाज्मा थेरापी सेवा सुरु भएको छ। कोरोना विशेष अस्पतालमा उपचाररत कोरोना संक्रमित बिरामीलाई प्लाज्मा थेरापी विधिबाट उपचार गर्न सुरु गरिएको अस्पतालका फोकल पर्सन डाक्टर सुदर्शन थापाले जानकारी दिनुभयो। यो विधिले रोग प्रतिरोधी क्षमता विकास भएका मानिसको रगतमा भएको प्लाज्मा बिरामीको शरीरमा पठाउँदा रोग विरुद्ध लड्न सक्ने उहाँको भनाइ छ। प्लाज्मा थेरापी विधिको सेवा सुरु भएको प्रदेश 5 मै यो पहिलो भएको अस्पतालले जनाएको छ। प्लाज्मा सेवा सुरु भएपछि कोरोना संक्रमणबाट जटिल अवस्थामा पुगेका बिरामीलाई पनि बचाउन मद्दत पुग्ने अपेक्षा गरिएको डाक्टर थापाले जानकारी दिनुभयो। अहिले बुटवलको कोरोना अस्पतालका सबै बेड बिरामीले भरिएका छन्। आइसियुमा 14 जना र आइसोलेसनमा 23 जना रहेका छन्। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
Saturday after 5 p.m. news only on NTV Kohalpur. विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। दाङमा कोरोना संक्रमणको जोखिम बढ्दै गएपछि जिल्लामा स्वास्थ्य मापदण्ड पालनालाई कडाई गरिने भएको छ। जिल्ला कोरोना व्यवस्थापन समितिको बैठकले हिँडडुल गर्दा मास्कको प्रयोग नगर्ने, स्वास्थ्य सुरक्षा मापदण्ड पालना नगर्ने, सार्वजनिक सवारी साधनमा तोकिएको सीट क्षमता भन्दा बढी यात्रु राख्नेलाई नियन्त्रणमा लिएर कानुनी कारबाही गर्ने निर्णय गरेको छ। जिल्लाका सबै कार्यालयले कार्यालय प्रवेश गर्दा अनिवार्य रूपमा मास्क प्रयोग गर्न लगाउने पनि बैठकले निर्णय गरेको प्रमुख जिल्ला अधिकारी गोविन्द रिजालले बताउनुभयो। दाङमा आगामी 11 गते बिहीबारदेखि सबै सवारी साधनलाई जोरबिजोर प्रणालीमा सञ्चालन गर्ने र दैनिक साँझ 7 बजेदेखि बिहान 5 बजेसम्म आवागमनमा रोक लगाउने निर्णयलाई निरन्तरता दिइएको छ। कोरोना भाइरसको महामारीमा आह्वान गरिएको लकडाउनको बेला भारतबाट नेपाल आउने यात्रुहरूलाई लक्षित गरी सञ्चालनमा ल्याइएको होल्डिङ सेन्टर कार्यक्रमबाट 25,000 भन्दा बढी व्यक्तिहरू लाभान्वित भएका छन्। 81 दिनसम्म सञ्चालन गरिएको कार्यक्रमबाट भारतबाट फर्किएका 25,128 जना नागरिकहरूलाई तयारी खाना र मास्क वितरण गरिएको छ। बाँके युनेस्को क्लबले प्लान इन्टरनेसनल नेपालको आर्थिक सहयोग र नेपालगञ्ज उपमहानगरपालिकाको समन्वय तथा नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीको सहकार्यमा होल्डिङ सेन्टर सञ्चालन गरिएको थियो। नेपालगञ्ज उपमहानगरपालिकाका उपप्रमुख उमा थापा मगरले करिब 3 महिनासम्म सीमा नाकामा गरेको सहयोग प्रभावकारी भएको बताउनुभयो। प्लान इन्टरनेसनल नेपालगञ्जका फाइनान्स म्यानेजर रमेश केसीले बाँकेमा करिब 1 करोड 80 लाख रुपैयाँ बजेट खर्च गरेको बताउनुभयो। एनटिभी कोहलपुर र बर्दियाका 2 पालिकाबीच सहकार्यको सुरु गरिएको छ। एनटिभी कोहलपुर र बर्दियाका बारबर्दिया नगरपालिका र बढैयाताल गाउँपालिका बीच सम्झौता पत्रमा हस्ताक्षर गरी सहकार्य सुरु गरिएको हो। एनटिभी कोहलपुर र बर्दियाका 2 पालिका बीच सहकार्यको सुरु गरिएको छ। एनटिभी कोहलपुर र बर्दियाका बारबर्दिया नगरपालिका र बढैयाताल गाउँपालिका बीच सम्झौता पत्रमा हस्ताक्षर गरी सहकार्यको सुरु गरिएको हो। पालिकाका विकास निर्माण, शिक्षा, स्वास्थ्य, पर्यटन, कृषि लगायतका गतिविधिहरू सञ्चार माध्यम मार्फत जनता सामु लैजाने उद्देश्यका साथ बारबर्दिया नगरपालिकाले हाम्रो बारबर्दिया र बढैयाताल गाउँपालिकाले हाम्रो बढैयाताल नामक मासिक रूपमा कार्यक्रम निर्माण गरी एनटिभी मार्फत प्रसारण हुनेछ। उक्त कार्यक्रमको बारबर्दिया नगरपालिकाका नगर प्रमुख दुर्गाबहादुर थारू कबीरको रोहबरमा प्रमुख प्रशासकीय अधिकृत दशरथ बुढा र बढैयाताल गाउँपालिकाका अध्यक्ष लालबहादुर श्रेष्ठको रोहबरमा प्रमुख प्रशासकीय अधिकृत अर्जुन सुवेदी र एनटिभी कोहलपुरका स्टेसन प्रमुख निराजन खनालले छुट्टा छुट्टै सम्झौता पत्रमा हस्ताक्षर गर्नुभयो। कार्यक्रम सम्झौता गर्दै एनटिभी र पालिकाको सहकार्यले स्थानीय स्तरमा पालिकाले सञ्चालन गर्ने गतिविधिलाई जनता सामु पुर्याई जनतालाई सुसूचित गराउने कार्यमा महत्त्वपूर्ण भूमिका खेल्ने पालिका प्रमुखहरूले बताउनुभयो। बारबर्दिया नगरपालिका र एनटिभी कोहलपुरको बीचमा एउटा सहकारी सुरुवात भएको छ, त्यसमा म धेरै खुसी छु। अब एनटिभी कोहलपुरले बारबर्दियामा भएका विकासका गतिविधिहरूलाई कार्यक्रम मार्फत प्रसारण गर्नेछ र एनटिभी कोहलपुरलाई बारबर्दियाले गर्नुपर्ने सपोर्टका कार्यक्रमहरू हामी उत्पादनका लागि हामी बजेटको व्यवस्था गर्नेछौँ। यसले एउटा राम्रो खालको सहकार्य बनाउनेछ र यो कार्यक्रमले बारबर्दियावासी जनता र जनप्रतिनिधिको बीचमा पनि सुमधुर सम्बन्ध, एक खालको विश्वास, आत्मीयता जगाउनेछ भन्ने मैले विश्वास लिएको छु। नेपाल टेलिभिजन कोहलपुर शाखा र बढैयाताल गाउँपालिकाबाट यहाँ भएका विकास निर्माण र अन्य सामाजिक परिवर्तनका गतिविधिहरू गरिएका सबै क्रियाकलापहरूलाई सहकार्यसहित अगाडि बढ्ने जुन सम्झौता गरेका छौँ, यसले जनतालाई सुसूचित गर्ने र यहाँको सम्पूर्ण जनतालाई बढैयातालको स्थानीय सरकारले गरेका सबै प्रकारका गतिविधिहरू चाहिँ आम जनतालाई जानकारी हुने कुरा जानकारी गराउन चाहन्छु। बर्दियाका स्थानीय पालिकासँगको कार्यक्रम सम्झौता पत्रमा हस्ताक्षर गर्दै एनटिभी कोहलपुरका स्टेसन प्रमुख निराजन खनालले पालिका र स्थानीय जनताको बीचमा एनटिभी कोहलपुरले पुलको रूपमा काम गर्ने अवसर प्राप्त भएको बताउनुभयो। नगरपालिकालाई पनि आफूले भएका कुराहरू चाहिँ एनटिभी कोहलपुर मार्फत
सबैलाई जानकारी गराउने एउटा उपयुक्त माध्यम भन्ने छ। किनभने नेतृत्वमा बसेको मान्छेले काम गरेर मात्रै पनि हुँदैन, त्यसलाई चाहिँ जनता समक्ष जानकारी गराउनु उसको दायित्व पनि हुन्छ। यस सन्दर्भमा चाहिँ जनताको सूचनाको हकलाई सम्मान गर्दै यहाँ भएका गतिविधिहरूलाई चाहिँ प्रसारण गर्ने हिसाबले जुन कार्यक्रम सम्झौता भएको छ, यसको लागि म एनटिभी कोहलपुरको तर्फबाट यहाँहरूको अपेक्षा पूर्ण रूपमा चाहिँ कार्यान्वयनमा हुने विश्वास दिलाउन चाहन्छु। एनटिभी र पालिका बीच आज कार्यक्रम निर्माणको सम्झौता भए लगत्तै यसै महिनादेखि हाम्रो 12 बर्दिया र हाम्रो बढैयाताल नामक कार्यक्रम निर्माण गरी प्रसारण गरिनेछ। ड्रिल प्रकाश गौतम, नेपाल टेलिभिजन, बर्दिया। सामग्री अभावमा मुगुको छायानाथ मन्दिरको निर्माण कार्य रोकिएको छ। लामो समयको लकडाउनका कारण मन्दिर निर्माणका लागि आवश्यक सामग्री जिल्लामा उपलब्ध नहुँदा निर्माण त रोकिएको छ नै, निर्माण सम्पन्न हुनै थालेको मन्दिर पनि भत्किने हो कि भन्ने स्थानीयलाई चिन्ता परेको छ। लामो लकडाउन र वर्षाले कर्णाली राजमार्ग अवरुद्धका कारण छाना छाउने पाता ढुवानी हुन नसक्दा कर्णाली प्रदेशकै प्रसिद्ध भगवान छायानाथको मुगु जिल्लाको चैन गाउँ स्थित निर्माणाधीन मूल मन्दिरको काम प्रभावित भएपछि सबैतिर चिन्ता छाएको छ। छायानाथ रारा नगरपालिकाको करिब 30 लाखको लागतमा मुगु जिल्लाकै ठूलो र आकर्षक शैलीको मन्दिर निर्माणको काम अन्तिम चरणमा पुगे पनि लकडाउनले छाना छाउने तामाका पाता नेपालगञ्जमा रोकिएपछि निर्माण कार्य अधुरो रहेको छ। यातायात अवरुद्धका कारण छाना छाउन ढिला भएपछि निकै मेहनत र महँगो मूल्यमा तयार पारेका काठका बुट्टेदार टुडालहरू वर्षाको पानीले बिग्रने डरले स्थानीयवासी चिन्तित बनेका छन्। लकडाउनका गर्दा अब यो अधुरो भयो। जिल्लाकै नमुना र आकर्षक शैलीको मन्दिर निर्माणका लागि सिकर्मी र कालीगढ समेत बाहिर जिल्लाबाट झिकाइएकाले मन्दिर अत्यन्तै सुन्दर बन्ने सबैले आशा गरेका थिए। सडक अवरुद्धले छाना छाउन ढिला भएपछि सुरक्षाका लागि ढाकेका प्लास्टिक समेत अविरल वर्षा र हावाले च्यातेपछि केही संरचनाहरू पानीले बिगार्न थालेको देखिन्छ। मन्दिरको महत्त्वपूर्ण संरचना जोगाउन तत्कालै छाना छाउन अत्यावश्यक भएकाले छाना छाउने सामग्री ढुवानीको पहल गरिदिन सम्बन्धित पक्षसँग स्थानीयवासीहरूले अनुरोध गरेका छन्। कविराज कार्की, एनटिभी कोहलपुर, कर्णाली प्रदेश, मुगु। रुकुम पूर्वको सदरमुकाम रुकुम कोटमा रहेको पर्यटकीय कमलदह संरक्षण र व्यवस्थापन गर्न सुरु गरिएको छ। सिस्ने गाउँपालिकाले जिल्लाकै ऐतिहासिक महत्त्व बोकेको कमलदहमा घेराबार, पदमार्ग, प्रतीक्षालय, मन्दिर, भवन निर्माण लगायत भौतिक पूर्वाधार निर्माण गरेको छ। दह संरक्षणमा अहिलेसम्म 15 लाख रुपैयाँ बजेट खर्च गरिएको गाउँपालिकाका उपाध्यक्ष गोवर्धन बुढाले बताउनुभयो। उहाँका अनुसार कमलदह संरक्षणका लागि स्थानीय सरकारसँगै संघीय र प्रदेश सरकारबाट समेत आउने बजेटले कमलदहको संरक्षण र विकासमा सहयोग पुगेको बताउनुभयो। कमलदहलाई अझै पर्यटकीय गन्तव्यको रूपमा प्रचार प्रसार र विकास गर्ने गरी सिस्ने गाउँपालिकाले चालू आर्थिक वर्षको नीति तथा कार्यक्रममा थप बजेट व्यवस्थापन गरेको बताएको छ। वर्षासँगै खसेको पहिरोले सुबेडा जिउलो सिँचाइ नहर भत्किएको छ। सिँचाइ नहर भत्किँदा बझाङको जय पृथ्वी नगरपालिका 7 सुबेडा गाउँका किसानहरू चिन्तित भएका छन्। धौलाबगर नजिकै खसेको पहिरोले सुबेडा मल्लो जिउलो सिँचाइ नहरको करिब 200 मिटर भाग पूर्ण रूपमा क्षति भएको छ। सिँचाइ नहर भत्किएपछि पानीको अभावले सुबेडा जिउला स्थित करिब 80 हेक्टर जमिनमा लगाइएको धान खेतीमा असर पुगेको स्थानीयवासीले बताएका छन्। करिब 1 करोडको लागतमा निर्माण गरिएको उक्त सिँचाइ नहर निर्माण भएको 1 वर्षमै भत्किएको स्थानीयले बताएका छन्। पहिरोले नहरसँगै जोडिएको करिब 150 मिटर कच्ची सडक बगाएको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। Every Saturday after 5 p.m. news only on NTV Kohalpur. तपाई एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। चट्याङ लागेर कञ्चनपुर जिल्लाको बेलौरी नगरपालिका 1 बैशाखीका 22 वर्षीय लोकेन्द्र चन्दको मृत्यु भएको छ। गैराती चट्याङ लागेर घाइते भएका चन्दलाई अस्पतालमा पुर्याइए पनि उपचारका क्रममा मृत्यु भएको इलाका प्रहरी कार्यालय बेलौरीका प्रहरी निरीक्षक
रणबहादुर चन्दले बताउनुभयो। उहाँका अनुसार सोही ठाउँका 26 वर्षीय सुजन शाही र 20 वर्षीय नरेश शाही चट्याङ लाग्दा घाइते भएका छन्। यस्तै जुम्ला जिल्लाको पूर्व क्षेत्र पातारासी गाउँपालिकाको पाटनमा चट्याङमा परेर करिब 500 भेडा मरेका छन्। बागजाले सामुदायिक वन अन्तर्गतको ढाडखर्क भन्ने ठाउँमा सोमबार अपराह्न चट्याङ परेपछि स्थानीयवासी विष्णु बुढा, जयबहादुर बोहरा लगायत किसानका भेडा मरेका हुन्। चट्याङबाट गाउँपालिकाका भेडा पालक किसानलाई ठूलो नोक्सानी भएको छ। डोल्पा जिल्लाको उत्तरी क्षेत्रमा पर्ने उपल्लो डोल्पा से फोक्सुन्डो गाउँपालिकामा असिना पानीले अन्न बाली र विकासे योजनामा क्षति पुर्याएको छ। 2 दिन यता लगातार परेको असिना पानीले गाउँपालिका अन्तर्गतका 4वटा वडामा लगाइएको अन्न बाली र विकासे योजनाहरूमा क्षति पुर्याएको वडा नम्बर 4 का अध्यक्ष पेमा बाङछेन गुरुङले जानकारी दिनुभयो। असिना र बर्सातका कारण आफ्नो 4वटा खेतमा लगाइएको उवा र फापर सबै सखाप पारेको स्थानीय तेन्जिन टासी गुरुङले बताउनुभयो। बर्सातका कारण 4वटा वडाको विकास योजनाहरूमा पनि क्षति पुर्याएको से फोक्सुन्डो गाउँपालिकाले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। संयुक्त राज्य अमेरिकाका विदेश मन्त्री माइक पोम्पियोले बेलायती विदेश मन्त्री डोमिनिक राबबीच भेटवार्ता गर्नुभएको छ। उहाँहरूबीच इजरायलको जेरुसेलममा भेटवार्ता भएको हो। उहाँहरूबीचको सो वार्तामा दुई देशबीचको विदेश नीतिको प्राथमिकताका साथै आपसी हितका विविध विषयमा कुराकानी भएको बताइएको छ। अमेरिकाका विदेश मन्त्री माइक पोम्पियोले बेलायती विदेश मन्त्री डोमिनिक राबबीच इजरायलमा भेटवार्ता भएको अमेरिकी विदेश मन्त्रालयले प्रकाशन गरेको प्रेस विज्ञप्तिमा जनाइएको छ। वार्तामा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको शान्ति विचारका बारेमा पनि कुराकानी भएको छ। अब आर्थिक समाचार। डडेलधुरामा तरकारीको मूल्यमा 50 देखि 100% सम्म मूल्य वृद्धि भएको छ। कोरोना भाइरसका कारण लक भएपछि तरकारी बिक्री नहुने हो कि भन्ने त्रासमा रहेका डडेलधुराका किसानले वर्षे मौसममा उत्पादन हुने तरकारी खेती कम गरेकाले डडेलधुराका बजारमा तरकारीको अभाव भएपछि मूल्य बढेको हो। सुदूरपश्चिमका पहाडी जिल्लामै तरकारी उत्पादनका लागि नमुना जिल्लाका रूपमा रहेको डडेलधुरामा 2 साता यता तरकारीको मूल्य बढेको व्यवसायीहरूले बताएका छन्। बजारमा माग अनुसारको तरकारी आयात हुन सकेको छैन। मूल्यमा वृद्धि भएपछि तरकारी खानै समस्या भएको उपभोक्ताहरूले बताएका छन्। केही दिन अघिसम्म लगातार बढिरहेको सुनको मूल्य पछिल्लो समय सामान्य गिरावट हुँदै आएको छ। आज पनि प्रतितोला 700 रुपैयाँले घटेर छापावाल सुन 97,200 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। त्यस्तै तेजाबी सुन पनि 700 रुपैयाँले घटेर प्रतितोला 96,700 रुपैयाँमा कारोबार भएको महासंघले जनाएको छ। यसैगरी चाँदीको मूल्य भने आज स्थिर रहँदै प्रतितोला 1320 रुपैयाँमा कारोबार भइरहेको छ। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्यमा गिरावट आएपछि नेपाली बजारमा पनि त्यसको प्रभाव परेको हो। अब खेलकुद समाचार। नेपाल क्रिकेट संघ क्यानको वार्षिक साधारण सभा अनिश्चितकालका लागि स्थगित भएको छ। क्यानले मंगलबार एक विज्ञप्ति निकाल्दै भदौमा तय भएको साधारण सभा स्थगित गरिएको जनाएको छ। कोरोना भाइरसको महामारीलाई मध्यनजर गर्दै साधारण सभा अर्को सूचना जारी नभएसम्मको लागि स्थगित गरिएको क्यानले जनाएको छ। क्यानले यसअघि भदौ 15 भित्र साधारण सभा गर्ने जनाएको थियो। सरकारले निषेधाज्ञा लगाएसँगै कुनै पनि सभा सम्मेलन गर्न नपाइने भएपछि क्यानको साधारण सभा स्थगित भएको हो। यस्तै राष्ट्रिय क्रिकेट टिमका महिला खेलाडीको कोरोना बिमा गरिएको छ। 18 महिला क्रिकेट खेलाडीको कोरोना बिमा गरेको हो। यसअघि क्यानले पहिलो चरणमा पुरुष खेलाडीको कोरोना बिमा गरेको थियो। अब मौसम। हाल देशभर सामान्य बदली रही कर्णाली प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। दिउँसो देशभर सामान्यतया बदली रही केही स्थानहरूमा मेघ गर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा भयो। यस्तै आज राति देशभर सामान्यतया बदली रही केही स्थानहरूमा मेघ गर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कर्णाली प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको छ।
अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। नेपालमा थप 855 जनामा कोरोना संक्रमण, कुल संक्रमितको संख्या 33,500 नाघ्यो, थप 7 जनाको मृत्यु। सीमावर्ती बजारमा आवत जावत नरोकिएपछि पश्चिम नवलपरासीमा कोरोना संक्रमण बढ्दै, होम क्वारेन्टाइनको नियम पालना नहुँदा कैलालीमा पनि जोखिम। लुम्बिनी प्रादेशिक अस्पतालमा कोरोना संक्रमितलाई प्लाज्मा थेरापीबाट उपचार सुरु, जटिल अवस्थाको बिरामीलाई पनि बचाउन सकिने अपेक्षा। एनटिबी कोहलपुर र बर्दियाका 2 स्थानीय तहबी सहकार्य, जनतालाई सुसूचित गराउन एनटिबी कोहलपुरले भूमिका खेल्ने विश्वास। र राष्ट्रिय क्रिकेट टिमका महिला खेलाडीको पनि कोरोना बिमा गरियो, क्यानको साधारण सभा अनिश्चितकालका लागि स्थगित। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।